सबै सनातन परिवारलाई हार्दिक बधाई। आज संसद विघटन भइसकेको अवस्थामा सबै नेपालीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। बलात्कारी, भ्रष्टाचारी, लुटेरा, हत्यारा, पूर्व आतंकवादीका जमातहरूले लादेको व्यवस्थाको आज पहिलो चरणमा अन्त्य भएको कुरा सबैजनालाई अवगत नै छ। अब आउँदा दिनहरूमा यस्ता बलात्कारी, हत्यारा र लुटेराहरूलाई, यस्ता भ्रष्टाचारीहरूलाई, यी पूर्व आतंकवादीका जमातहरूलाई कुनै पनि नेपाली जनताले स्वीकार गर्ने छैनन्, त्यसमा म विश्वस्त छु। हिन्दुत्व विरोधी, सनातन विरोधी कुनै पनि किसिमको प्रत्यक्ष वा परोक्ष रूपले गरिने प्रहार, आक्रमण अब स्वीकार्य हुने छैन। जुन भाषामा, जुन शब्दमा हामीलाई प्रश्न सोधिन्छ, त्यही शब्दमा, त्यही भाषामा जवाब दिने हामी सामर्थ्य राख्दछौँ भन्ने कुरा पनि सबैलाई अवगत गराउन चाहन्छु। एक्काइसौं शताब्दीमा छौँ हामी। 17,000 मारेर र 17 जना मारेर दुईटा हत्याराको समीकरणबाट राज्य व्यवस्थामा जुन अहिले उनीहरूको दबदबा थियो, 2/3 को दम्भ जुन प्रस्तुत गरिरहेका थिए, यी हत्यारा, बलात्कारी, लुटेरा, आतंकवादीका जमातहरूले नेपाललाई कुन ठाउँमा पुर्याएका छन् भन्ने कुरा सजिलै आकलन गर्न सकिन्छ। त्यसका विरुद्धमा हामी नेपाली, हामी सनातन परिवारका समाजहरू जागरुक हुन अब आवश्यक छ। मित्रहरू, अब तपाईहरू जाग्नु भएन भने पुनः हामी त्यही दलदलमा फस्नेछौँ। एउटा दलदलबाट हामी बल्ल बल्ल निक्लिएका छौँ। भोलि अथवा पर्सिदेखि तपाईहरूले एउटा समाचार पाइ नै हाल्नु हुनेछ, अब देश सङ्कटकालमा जाँदैछ। त्यसकारण म नेपाली सेनालाई पनि जनतालाई सर्वोपरि मानी सुरक्षा व्यवस्था कायम गरी भ्रष्टाचारी, बलात्कारी, हत्यारा र पूर्व आतंकवादीका जमातहरूले अब जनतालाई कुनै दुःख नदिने खालको वातावरण मिलाइदिनु नै हुनेछ भन्ने विश्वासका साथ हार्दिक आह्वान पनि गर्न चाहन्छु। राष्ट्रमा जति जति बेला समस्या परेको थियो, जति जति बेला कुनै किसिमको आपद विपद परेको थियो, त्यति बेला नेपाली सेनाले देखाएको साहस, नेपाली सेनाले देखाएका र चालेका कदमहरू वास्तवमै सराहनीय थिए र सराहनीय छन्। आज देश विषम परिस्थितिमा गुज्रिरहेको अवस्थामा पुनः पनि एकचोटि जिम्मेवारी नेपाली सेनाकै काँधमा जाने कुरा हामी सबैले मनन गरिसकेका छौँ। त्योबाट हामी अवगत नै छौँ। त्यसर्थ नेपाली सेनाका हरेक जवानलाई, हरेक अधिकृतलाई, हरेक नेपाली सेनाका हरेक सदस्यहरूलाई नेपाली जनता र हिन्दू समाजका तर्फबाट म हात जोडेर विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जनतालाई सर्वोपरि मानेर जनताको सुरक्षा प्रदान गर्न तपाईहरू अग्रसर हुनुहोस्। सुरक्षाकर्मीहरू, उहाँहरूलाई पनि म हार्दिक आह्वान गर्न चाहन्छु। तपाईहरूले देखाएका रमिताहरू, तपाईहरूले देखाएका जनताप्रतिका आक्रोश भनौँ या जनताप्रतिका तपाईहरूले गरेको व्यवहार भनौँ, त्यो कुनै पनि नेपाली जनताले अपवाद बाहेक कुनै पनि नेपाली जनताले सहर्ष स्वीकार गर्न सक्ने स्थिति थिएन र छैन पनि। तपाईहरू पनि सच्चिएर नेपाली समाजका लागि, जनताका निमित्त तपाईहरू पनि सच्चिएर आफ्ना कदमहरू चाल्नु हुनेछ भन्ने आशाका साथ तपाईहरूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। अब देशले कस्तो फड्को लिने हो, अब देशमा कस्तो किसिमको राजनीतिक व्यवस्था आउने हो, त्यो कुराहरू मलाई धेरैजनाले सोध्नु भएको थियो। त्यसको जवाब मसँग छैन। त्यसको जवाब त जनता जनार्दनले दिन कुरा हो। तपाईहरूले कस्तो देश निर्माण गर्न चाहिरहनु भएको छ, तपाईहरूले कस्तो राजनीतिक व्यवस्था ल्याउन चाहिरहनु भएको छ, त्यो अनुरूप हामीलाई तपाईहरूले निर्देश दिने हो। जननिर्देश भन्दा ठुलो कुनै पनि निर्देश हुन सक्दैन। कस्तो किसिमको संविधान बनाउने हो, कस्तो किसिमको व्यवस्था राख्ने हो, कस्तो किसिमको कार्ययोजना तपाईहरूले प्रस्तुत गर्ने हो, त्यो अनुरूप हामी सदैव तत्पर हुने कुरा पनि तपाईहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईहरूलाई म अनुरोध गर्न चाहन्छु। अब हाम्रो सनातन सांस्कृतिक राष्ट्रवाद अवधारणाको विकास अभियानले अब समस्त सनातन परिवारका योद्धाहरूलाई हार्दिक आह्वान गर्न चाहन्छ कि तपाईहरू अब होल टाइमर बन्न चाहनुहुन्छ भने, राष्ट्र सेवा र सनातन धर्मप्रति यदि समर्पित हुन चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। अब हामी होल टाइमर बनाउने प्रयासमा छौँ। जतिजना जोडिन चाहनुहुन्छ तपाईहरूले मलाई व्यक्तिगत रूपमा सन्देश पठाउनु होला। निकट भविष्य 1-2 दिन भित्रमा तपाईहरूले एउटा अनलाइन फर्म, आवेदन फर्म तपाईहरूले प्राप्त गर्नुहुनेछ। त्यो फर्म भरेर तपाईहरूले हामीलाई राख्नु होला। होल टाइमर भनेको पूर्णकालीन हो। होल टाइमर भनेको पूर्णकालीन रूपमा राज्यलाई तपाईहरूले समर्थन गर्ने, राज्यलाई परेको बेलामा नेपाली सेना जस्तै गरेर हामी वर्दी बिनाका सेना हौँ, हामी वर्दी बिनाका प्रहरी हौँ, हामी वर्दी बिनाका जनपद र सशस्त्र दुईटै हौँ। किनभने हामी नागरिक हौँ, हामी आम नागरिक हौँ। देशको हरेक अभिभारा वहन गर्ने कर्तव्य हामीमा पनि हुन आउँछ।
सामाजिक दायित्व होस् अथवा सामाजिक कर्तव्य होस् त्यो निर्वहन गर्नका निमित्त हामीले आफ्ना अभियान अन्तर्गत पूर्णकालीन सदस्य बनाउने हामीले निर्णय गरेका छौं। त्यो पूर्णकालीन सदस्यमा कोही यदि जोडिन चाहनुहुन्छ भने कृपया हामीलाई सन्देश पठाउनु होला र तपाईहरुले आवेदन फर्म पाउनुहुनेछ। त्यो आवेदन फर्म भरेर हामीलाई जानकारी गराउनु होला। त्यसपछि हामीले तुरुन्तै एउटा सार्वजनिक भवन निर्माण गरेर जति पनि पूर्णकालीन सदस्यहरू हुनुहुनेछ उहाँहरू सबैलाई त्यहाँ हामी राखेर धर्मशास्त्रलाई कसरी अवलम्बन गर्न सकिन्छ, धर्म रक्षाको निमित्त हामीले के गर्नुपर्छ, राष्ट्र निर्माणका लागि सामाजिक दायित्व पूरा गर्नका लागि सामुदायिक कर्तव्य निर्वहन गर्नका निमित्त के कसो गर्नुपर्छ हामी गर्नेछौँ। र हाम्रो राजीव झाजीले आफ्नो जानको बाजी लगाएर जुन लाउड स्पिकर मुक्त अभियान जुन छ त्यसको लागि मुद्दा गर्नुभयो, त्यसपछि हामीले जुन संघर्ष गर्यौं त्यो संघर्षमा जुन तपाईहरुले साथ दिनु भएको छ, अहिलेसम्म जुन साथ पाएको छ त्यो नै सराहनीय छ। तपाई सबैजनाको साथ हामीले अगाडिसम्म पनि चाहियो, किनभने यो एउटा सिंगल लडाई होइन। यो लडाई यस्तो होइन कि हामीले बस लाउड स्पिकरको मुद्दा हाल्यौं र बस खतम भएको हिन्दू समाज यतिकैमा बसेको होइन मित्रहरु। हिन्दू समाजको लागि अझ धेरै मुद्दाहरू छ जुन कि राजीव झाजीले प्लान गर्नु भएको छ र हामी पनि उहाँको सहयोगी बनेर हामी साथ दिइरहेका छौं। साथसाथै जुन व्यवस्था परिवर्तन भएको छ, व्यवस्था परिवर्तन हुने जुन दिशातर्फ अहिले देश बढेको छ त्यो पनि तपाईहरुलाई राम्ररी थाहा छ र कहीं न कहीं हामी सबै हिन्दू योद्धाहरूको जिम्मेवारी बन्न चाहन्छ कि राजीव झा जस्तो हिन्दू योद्धाहरूलाई तपाई संसदसम्म पुर्याउनुहोस् ताकि उहाँको जुन प्रखर आवाज छ हिन्दुत्वको लागि त्यो आवाज त्यहाँ बुझोस्, गडगडाओस्, धमक धमक गडक गडक जुन त्यो आवाज छ जब त्यो संसदमा गुज्छ मित्रहरू, त्यसपछि जुन आवाज जुन 77औं जिल्लाको हरेक गाउँसम्म नगरपालिकासम्म जुन आवाज पुग्छ त्यो आवाज पुर्याउने जिम्मेवारी हामी सबैजनाको हुन जान्छ मित्रहरू। राजीव झाजीलाई जति आफ्नो लाइफको रिस्क छ त्यो रिस्क सानोतिनो कुरा होइन मित्रहरू। तपाईहरु यतिजना जुड्नु भएको छ, तपाईहरुले पनि राम्ररी थाहा होला। तपाई सानो सानो मुद्दाहरू यदि गाउँमा राख्नुहुन्छ भने, आफ्नो टोलमा राख्नुहुन्छ भने, आफ्नो वडामा राख्नुहुन्छ कति प्रताडना झेल्नु पर्ने हुन्छ त्यो बेला तपाईहरुलाई राम्ररी थाहा छ। तर यति प्रताडना झेलेर पनि आज राजीव झाजी हाम्रो सामने खडा हुनु भएको छ। पछाडी हाम्रा हनुमानजी हुनुहुन्छ, उहाँको पछाडी जुन उहाँको रक्षा गर्नु भइरहेको छ। अनि यो पनि कुराहरुलाई हामीले बुझ्नुपर्ने हुन्छ मित्रहरू। हामीले तिरेको करको पैसाबाट कुनै पनि गैर सनातनी व्यवस्थाका व्यक्तिहरूलाई हज कमिटी होस् अथवा क्रिसमस मनाउनका निमित्त होस् अब अनुदान दिइने छैन। त्यो व्यवस्थाको ग्यारेन्टी नेपाल सरकारले गर्नु पर्यो। हामीले आफ्नो खुन पसिनाबाट तिरेको करको निमित्त हामी गैर सामुदायिक व्यक्तिहरूलाई कुनै पनि किसिमको अनुदान दिनको लागि हामी त्यसका लागि अनुमति दिने छैनौं। अनुमति किन दिँदैनस् भन्ने कुराहरू आउला। हामी जनता हो, हामीले नै अनुमति दिने हो। हाम्रो करको पैसाको के सदुपयोग हुनुपर्छ भन्ने कुराको अधिकार हामीसँग सुरक्षित हुनुपर्छ। एकदम यदि हिन्दूले तिरेको करको पैसाबाट यदि कुनै पनि मुस्लिमलाई हज कमिटी अथवा हज जानको निमित्त यदि त्यहाँ त्यो पैसा खर्च हुन्छ भने त्यो कुनै पनि हालतमा स्वीकार्य हुने छैन। अर्को कुरा, म सम्मानका साथ, म आदरका साथ भन्न चाहन्छु, मक्का मदिना यदि पवित्र स्थल हो भने हाम्रा पवित्र स्थल पशुपतिनाथ र जानकी मन्दिर पनि हुन्। बुद्धको जन्मस्थल पनि हाम्रा पवित्र स्थल हुन्। मक्का मदिनामा जस्तो व्यवस्था गरिएको छ, केही किलोमिटरको फेरीमा गैर मुसलमानहरूलाई प्रवेश निषेध दिइएको छ, त्यस किसिमका हाम्रा पशुपति, हाम्रा बुद्ध भूमि अथवा हाम्रा माता जानकीका स्थल त्यहाँ पनि हामीले त्यही अनुसारको गर्नुपर्ने हुन्छ। हाम्रो अभियानको त्यो पनि एउटा कार्यक्रममा रहेको कुरा तपाईहरु समक्ष जानकारी गराउँदै त्यसका निमित्त पनि तपाईहरुलाई आफ्नो विचार प्रदान गर्नको निमित्त हार्दिक आह्वान गर्न चाहन्छु। हाम्रा पशुपति क्षेत्रमा पनि कुनै किसिमको गैर सनातनीलाई प्रवेश निषेध, त्यो छेउको फेरीमा केही किलोमिटरको हामी पनि त्यहाँ एउटा व्यवस्था गरौं, कति किलोमिटरसम्मलाई प्रवेश नदिने हामीले त्यो पनि गर्नुपर्छ। यो पनि कुरा छ राजीवजी, म बीचमा काटिन चाहे, एउटा यो पनि कुरा छ कि सरकारले एउटा अध्यक्षीय प्रणाली, मतलब यदि गाउँपालिकामा कुनै मन्दिर छ या फिर नगरपालिकामा कुनै मन्दिर छ भने त्यहाँ सरकारले एउटा कमिटी गठन गरिदिन्छ कि त्यो कमिटीले हेर्छ कि मन्दिरमा कति पैसा चढिरहेको छ र त्यो पैसा उठाएर तिनीहरूले सरकारलाई दिने काम गर्छन्। तर त्यही अरूहरूलाई हाम्रै पैसाबाट फेरि अनुदान दिने, मतलब जब हामी मन्दिरमा केही पैसा चढाउँछौँ भने त्यो पैसा सरकारले लिने, त्यो पैसा हिन्दूहरूको विकासको लागि होइन, त्यो पैसा मन्दिरको विकासको लागि होइन, त्यो पैसा
हिन्दूहरूको संस्कृतिको विकासको लागि होइन, तर हाम्रै पैसा सरकारले लगेर फेरि अरू पन्थलाई, अरू मजहबलाई त्यो पैसालाई तपाईँ हज जानुहोस् या फिर क्रिसमस बनाउनुहोस् या चर्च बनाउनुहोस् भने त्यस्ता गतिविधिहरू, यति बेला मस्जिद बनाउनुहोस्, त्यस्ता गतिविधिहरू यहाँ नेपालमा मैले त हेरेको छु। तपाईँले के लाग्छ? तपाईँले हेर्नु भएको छ यस्तो गतिविधिहरू? एकदम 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 यो तपाईको प्रश्न कुरा हो। अबदेखि मैले त्यही कुरामा जोड दिइरहेको थिएँ, अबदेखि यो कुरा स्वीकार्य हुने छैन। त्यसका लागि हाम्रा जनता जनार्दन जाग्नुपर्छ। त्यसका लागि हाम्रा सुतिरहेका सनातन परिवारका हरेक सदस्यहरू जागरुक हुन जरुरी छ। त्यसका निमित्त हामी मैदानमा कुदेका छौँ। ज्यानको प्रवाह नगरिकन हामी अन्तिम साँझसम्म लडिरहनेछौँ। त्यसका निमित्त हामीलाई सबैजनाको साथ समर्थन सहयोग चाहिने, त्यो एउटा वास्तविकता भनौँ, त्यो एउटा अपरिहार्यता भनौँ, त्यसको कुनै विकल्प छैन। तपाईहरूको साथ समर्थनले नै हामी अगाडि बढ्ने हो। तपाईहरूका निमित्त हामी समर्पित छौँ। हामीलाई व्यक्तिगत कुनै स्वार्थ छैन। हामीलाई कुनै व्यक्तिगत स्वार्थ हुँदो हो त म मजाले कतै न कतै जागिर खाएर बसिरहेको हुन्थेँ, मलाई के फरक पर्थ्यो र। तर तपाईहरूको सेवा गर्नको निमित्त म पूर्ण रूपमा सनातन व्यवस्थामा समर्पित हुन आएको छु। यो कुरा सबैजनाले मनन गर्दै हाम्रा विचारहरूसँग यदि तपाईँ सहमत हुनुहुन्छ, हाम्रा विचारहरूलाई यदि तपाईँहरूले समर्थन गर्नुहुन्छ भने कृपया हामीलाई त्यो विषयमा पनि जानकारी गराउनु होला। अर्को कुरा, हाम्रो अभियानको नाममा धेरै ठाउँबाट धेरैजनाहरूले आर्थिक सङ्कलन गरिरहनु भएका छ भन्ने कुराहरू पनि सुन्नमा आएको छ। त्यस विषयमा हाम्रो राजु सर हुनुहुन्छ, त्यस विषयमा पनि म एउटा के तपाईहरूलाई अनुरोध गराउन चाहन्छु भने तपाईहरूले के कति सहयोग गरिरहनु भएका छ कृपया हामीसँग एकचोटि चाहिँ जानकारी लिनुहोस्। तपाईहरूले गरेको समर्थन हामी समक्ष पुगेको छ कि छैन त्यो जान्ने अधिकार तपाईहरूसँग छ, त्यो जान्ने कर्तव्य पनि तपाईहरूकै हो। त्यसकारण धेरैजना इसाई मेसिनरी र विदेशका दलालहरूले पनि केही यसमा चलखेल गरिरहेको कुरा पनि सुन्नमा आएको छ। ती इसाई मेसिनरीहरूलाई म भन्न चाहन्छु, हामी त्यो व्यवस्थाका अनुयायी हौँ जुन व्यवस्था सनातन छ, जुन व्यवस्थाको कुनै अन्त्य छैन, जुन व्यवस्थाको कुनै सुरुवात छैन। यो केही वर्ष पहिला कोही एकजना जन्मेर आत्मकथा लेख्दाखेरि त्यो आत्मकथालाई धर्मग्रन्थ मान्ने र त्यसलाई नै सर्वोपरि ठान्ने महानुभावहरूले हामीलाई धर्म व्यवस्था र हामीलाई संस्कारहरू सिकाइरहनु पर्ने खासै आवश्यकता होला जस्तो मलाई लाग्दैन र त्यो एउटा ध्रुव सत्य पनि हो। हाम्रो गीता पुराण अथवा उपनिषद अथवा जति पनि वेद शास्त्रहरू छन्, ती वेद शास्त्र पुराण र उपनिषदहरूले कहिले पनि त हिन्दू भन्दैन। कहिले पनि हाम्रो भगवानले हिन्दूलाई मात्रै स्वर्गको बाटो खुल्ला छ भन्ने कुरा हाम्रा हिन्दू धर्मका देवी देवताहरूले त्यो स्वर्गको ठेकदारी र त्यो स्वर्गमा प्रवेश पाउने उनीहरूले लिजमा लिएका छैनन्। बाइबल पढ्दाखेरि त क्रिस्चियन भइस् भने मात्रै स्वर्गमा जान पाउँछस्, कुरान पढ्दाखेरि अल्लाहले जन्नतको रास्ता त मुस्लिमहरूको लागि मात्रै गरेका छ जस्ता कुरा हाम्रा गीता पुराण उपनिषद र धर्मशास्त्रहरूले गरेका छैनन्। तसर्थ म जस्ता, हामी जस्ता योद्धाहरूलाई, हामी जस्ता सनातनीहरूलाई त्यस्ता यो स्वर्ग र नर्कका कुराहरू कृपया गरेर सन्देशमा व्यक्तिगत आफ्नो औकात देखाउने कष्ट नगर्नु होला। हामी मानव मात्रका कल्याणका कुरा गर्छौँ, हामी जगतका कुरा गर्छौँ, हामी ब्रह्माण्डका कुरा गर्छौँ, हामी सृष्टिका कुरा गर्छौँ, हामी जीवन चलाउने आधारका कुरा गर्छौँ। राजीवजी, अझ हामी हेर्न सक्छौँ कि धेरै साथीहरू जुन हिन्दू योद्धाहरू हुनुहुन्छ कुनै बाहुल इलाकामा उहाँहरू धेरै डराउनुहुन्छ, भन्नुहुन्छ कि हामी यहाँ केही गर्न सक्दैनौँ किनभने स्थिति हाम्रो प्रतिकूल छैन भन्ने। त्यस्तो स्थितिहरू धेरै ठाउँहरूमा अहिले नेपालमा जन्मिसकेको छ। हालाकि पहिले त थिएन, तर अहिले जन्मिसकेको छ। भने त्यो स्थितिमा तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ हाम्रो हिन्दू योद्धाहरूलाई? त्यो स्थितिबाट कसरी लड्ने, त्यहाँ कसरी काम गर्ने हिन्दुत्वको लागि? हैन, सबैजनासँग मेरो नम्बर छ। उहाँहरूले मलाई एकचोटि फोन गर्नुभयो भने हाम्रा अभियानका मित्रहरूलाई त्यहाँ लिएर म आफै उपस्थित हुनुपर्दा म आफै उपस्थित हुन सक्छु, अथवा प्रशासनसँग कुरा गर्नु पर्यो भने म प्रशासनसँग, सुरक्षाकर्मीसँग कुरा गरेर हुन्छ, कसरी हुन्छ त्यो समाधान गर्ने जिम्मेवारी हामीले वहन गरिरहेका छौँ। यदि कुनै पनि बाहुल्यता यहाँ कसैको छैन, बाहुल्यता यहाँ सनातनीहरूको छ, यो तपोभूमि हो, यो हिन्दू भूमि हो, यसमा कुनै कसैले सन्देह नगरे हुन्छ। यहाँ सामाजिक परिवेशभन्दा माथि कसैलाई जाने छुट दिइएको छैन र दिइने पनि छैन। यहाँ संविधानभन्दा माथि कोही पनि जानेवाला छैन र कसैलाई जान दिइने पनि छैन। त्यो कुरा हाम्रा सबै सनातन परिवारका सदस्यहरूले राम्रोसँग बुझ्नुभयो हुन्छ। कसैलाई यदि कुनै समस्या छ भने अब विगतका दिनमा हामीले हाम्रा देवी देवताहरूको घाँटी काट्ने, हाम्रा देवी देवताहरूको मूर्ति
तोडफोड गर्ने, मन्दिरमा त्यस्ता विकृतिहरू गर्ने हामीले धेरै मौन स्वीकृति दिएर हामी चुप्पो लागेर बसेर हामीले यी ताण्डवहरू धेरै देखिसक्यौँ। अब त्यस्ता ताण्डवहरू कुनै पनि रूपमा बर्दाश्त गरिने छैनन्। अब त्यस्ता ताण्डवहरू कुनै पनि किसिमले स्वीकार गरिने छैनन्। नेपाल अधिराज्यभरिको कुनै पनि देशमा कुनै पनि ठाउँमा, कुनै पनि स्थानमा यदि कुनै पनि हिन्दू सनातनी व्यवस्थाका अनुयायीहरूलाई कुनै किसिमको समस्या छ भने कृपया मलाई भन्नुहोस्, त्यहाँ के गर्नुपर्छ हाम्रो अभियानका साथीहरूले गर्नेछन्। अर्को कुरा, मैले अघि पनि तपाईहरुलाई भनेको थिएँ, हामी पूर्णकालीन सदस्य बनाउँदै छौं। यसमा यदि कोही सनातनी योद्धा जोडिन चाहनुहुन्छ भने उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो पूर्णकालीन सदस्यहरू राष्ट्रका निमित्त समर्पित हुनेछन्। हाम्रा पूर्णकालीन सदस्यहरू धर्मका निमित्त समर्पित हुनेछन्, जसरी हामी धर्म र राष्ट्रका निमित्त पूर्ण रूपमा समर्पित छौं। हाम्रो अभियानको मूल उद्देश्य भनेको सनातन सांस्कृतिक राष्ट्रवादको अवधारणाको विकास गराउनु हो। हामी राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र सनातन व्यवस्थाप्रति पूर्ण रूपमा समर्पित रहेको कुरा पनि समस्तमा जानकारी गराउन चाहन्छु। हजुर मित्रहरू, हामी एउटा फर्म रिलिज गरिदिन्छौँ, एउटा गुगल फर्म रिलिज गर्छौँ। मेरो पेजबाट रिलिज हुन्छ, राजीव जीको प्रोफाइलबाट रिलिज हुन्छ र धेरै ठाउँहरूबाट रिलिज हुन्छ। हामी त्यो फर्मलाई रिलिज गर्दैछौँ र तपाईँ जति पनि साथीहरू फुल टाइमर बन्न चाहनुहुन्छ, सनातनी साथीहरूको लागि काम गर्न चाहनुहुन्छ, हिन्दुत्वको लागि काम गर्न चाहनुहुन्छ भने तपाईँ त्यो फर्म भरेर पठाउनु होला र हाम्रो टिमबाट तपाईहरुलाई सम्पर्क गरिनेछ। र जति पनि साथीहरू हाम्रा अलरेडी त्यो ठाउँमा छन्, जति पनि टिमहरू हाम्रा अलरेडी क्रिएट भइसकेका छन्, त्यो टिमसँग हामी तपाईलाई जोड दिन्छौँ र तपाईले हामीले कसरी सहयोग गर्नुपर्ने छ, तपाई हिन्दुत्वका लागि कसरी काम गर्न सक्नुहुनेछ भने ती सबै दिशातर्फ हामी अगाडि बढ्छौँ र यही हाम्रो योजना हो। र यस्ता दीर्घकालीन योजनाहरू धेरै छन्। अहिले पनि हामी यो लाइभ आउनुभन्दा अगाडि नै डिस्कस गरिरहेका थियौँ कि कसरी संरचनाहरू लग्ने, के कस्ता कार्यहरू गर्नु पर्छ ताकि हाम्रा हिन्दुत्वका साथीहरू, हिन्दू समाजका साथीहरू बलियो हुन् भने ती दिशातर्फ पनि हामी तेजीले अगाडि बढ्दैछौँ। र यही नै समय हो मित्रहरू। अब सरकार ढलिसकेको छ, सरकार खत्तम भइसकेको छ, संसद विघटन भइसकेको छ भने अब यही राइट टाइम हो हामीले आफ्नो एग्रेसन देखाउने, यही राइट टाइम हो हामीले कहीँ जोइन गर्ने, यही राइट टाइम हो आफ्नो विचारधारालाई अगाडि बढाउने। अब मात्र फेसबुकमा भनेर हुँदैन। जति पनि साथीहरू फेसबुकमा हुनुहुन्छ, अब फेसबुक भन्दा बाहिर निस्किनु, डराउनु पर्ने कुरा छैन। सरकार ढलिसकेको छ, अब तपाईले कसैले केही कारबाही गर्नेवाला छैन। खुल्लम खुल्ला हिन्दुत्वको लागि काम गर्नुस्, खुल्लम खुल्ला हिन्दुत्वको लागि अभिव्यक्ति दिनुस्, खुल्लम खुल्ला आफ्नो समाजसँग जुड्नुस्, खुल्लम खुल्ला आफ्नो समाजको लागि काम गर्नुस्। अब कसैको क्षमता छैन केही गर्ने। हजुर राजीव जी, एकदम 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 राजु सरको कुराबाट एकदमै म सहमत छु। अहिलेको अवस्थामा हामी खुल्लेआम हाम्रो धर्म, संस्कृति, परम्पराका निमित्त, हाम्रा राष्ट्रका निमित्त, हाम्रो राष्ट्रिय एकता कसरी कायम हुन्छ त्यसका निमित्त हामी पूर्ण रूपमा तत्परताका साथ हामी एकजुट भएर यदि आज हामी एकता कायम गर्न सकेनौँ भने हाम्रो इतिहास मेटिन्छ। मलाई मेरो धेरै साथीहरूले तपाईको इच्छा के छ भनेर सोध्नु भएको थियो। मेरो इच्छा एउटा मात्रै छ। म जुन परिवेशमा जन्मे, म जन्मिँदाखेरि नेपाल हिन्दू राष्ट्र थियो, मेरो त्यही परिवेशमा मेरो अन्त्येष्टि गरियोस् भन्ने मेरो परिकल्पना हो। मेरो त्यही नै एउटा इच्छा हो, मेरो त्यही नै एउटा सपना हो। त्यो सपना साकार पार्नको निमित्त हजुर हजुर राजीव जी हेर्नुस्, हामी 94% थियौं मित्रहरू। जति पनि हिन्दू साथीहरू सुन्दै हुनुहुन्छ म उहाँहरूलाई फेरि रिमाइन्ड गराउन चाहन्छु कि हामी 94% थियौं। तर पनि जब हिन्दू राष्ट्र खत्तम पारियो त्यो बेला हामीले कहीँ पनि अलिकति पनि सुबुगाएनौं, न कहीँ टायर बाल्यौं, न कसैले पिट्यौं, न कसैले गाली दियौं, न कसैले होच्याउँ। मतलब हामीले जुन विरोध प्रदर्शन गर्ने आफ्नो तरिका थियो त्यसको 1%, 0.001% पनि हामीले गरेनौं। र त्यही कारण हो कि इजिली यी नेताहरूले हामीलाई चलाए, आफ्नो गोटी बनाए र गोटी बनाएर इजिली हिन्दू राष्ट्र खत्तम गरिदिए। र हिन्दू राष्ट्र खत्तम गरेपछि यो देशमा जे भयो त्यो हुनु नचाहिएको थियो। यो हिन्दू राष्ट्रमा, यो हिन्दू भूमिमा जे भयो त्यो हुनु नचाहिएको थियो। मतलब हाम्रो भावनाहरूसँग, हाम्रो संस्कृतिहरूसँग यसरी खेलियो मित्रहरू, जुन कि यो हिन्दू भूमिमा पोसिबल थिएन। र अहिले राइट समय हो। र अहिले पनि यदि हामी शान्त बस्छौं, अहिले पनि यदि हामी पार्टीको झोले बनेर बस्छौं, अहिले पनि हामी यदि सोचिरहेका छौं कि हामीले केही भन्दैनौं र स्वतः राजु जयसवाल र राजीव झा र यस्ता 2-4-10 वटा हिन्दू योद्धाहरूले आएर लाइभमा आउनुहुन्छ, सडक सङ्घर्ष गर्नुहुन्छ र स्वतः हिन्दू राष्ट्र बन्ने छ भने त्यस्तो छैन मित्रहरू, त्यस्तो छैन। यो दिमागबाट निकाल्दिनुस्। यदि कुनै पार्टीको झोलेले यदि तपाईले भन्दैछ भने त्यसको केही जरुरत छैन। कांग्रेसले आफै गर्दिन्छ, कम्युनिस्टले आफै गर्दिन्छ र जनता समाजवादी पार्टीले आफै गर्दिन्छ भने त्यस्तो हुनेवाला छैन। तपाई त्यो भ्रमबाट बाहिर निस्किनुस्।
यदि तपाईँ चाहनुहुन्छ कि देश हिन्दू राष्ट्र बनोस् भने तपाईहरु आफ्नो आफ्नो ठाउँबाट, हामीले फेरि रिपिट नगर्नु परोस्, म फेरि तपाईले भन्दै छु, आफ्नो आफ्नो ठाउँबाट आफ्ना साथीभाइहरुलाई जोड्नुस्, कमिटी बनाउनुस्, टिम बनाउनुस् र एउटा निर्देशनको साथमा भगवा झण्डा र नेपालको झण्डा लिएर सडकमा उत्रिनुस् र त्यसपछि यो नेताहरुको पछवाडा लाल गर्नुस् र बताउनुस् कि हिन्दूहरुको औकात के हो यो देशमा, सम्झाउनुस् र यिनीहरुलाई थाहा हुनु पर्यो कि यी पार्टीहरुले जुन हाम्रो देशबाट जुन हिन्दू राष्ट्र हटायो, जुन हिन्दूको भावनासँग खेल्यो, त्यो भावनासँग खेल्नुको परिणाम के हुन्छ, त्यसको जुन नतिजा छ, त्यो नतिजा के हुन्छ, त्यो नतिजा यिनीहरुको दिमागमा बसाउन जरुरी छ। हामीहरुले एउटा एक्जाम्पल सेट गर्न जरुरी छ। जबसम्म हामी एक्जाम्पल सेट गर्दैनौ तबसम्म हिन्दूहरुको भावनाबाट बारम्बार चाहे कति पनि व्यवस्था परिवर्तन भइहालोस्, चाहे कोही आइहालोस्, बारम्बार खेलिन्छ र हामी हिन्दू समाज कसैको गोटी हैनौ, हामी हिन्दू समाज कसैको पिक बल होइनौ कि जसले जसरी मन गर्छ त्यसरी आएर हामीलाई जसरी मन गर्छ त्यसरी नै कहिले ब्याडमिन्टनबाट ठोक्छ, कहिले ब्याटबाट ठोक्छ, कहिले लात्तीबाट ठोक्छ। त्यो ठोकाई बन्नु छैन। हामीले हिन्दू समाज अहिले पनि नेपालमा धेरै बलियो छौं, अहिले पनि हामी धेरै संगठित छौं र यो जुन हिम्मत छ, जुन तागत छ, यो तागतलाई हामीले प्रदर्शन गर्न जरुरी छ। यदि तपाई शान्त हुनुहुन्छ, यदि तपाई भन्नुहुन्छ कि हो म हिन्दू त हुँ, म त कट्टर हिन्दू हुँ र तपाई यो सोच्नुहुन्छ कि म घरमा बसेर र आफ्नो कट्टर हिन्दुत्वको प्रदर्शन बिना गरिकन यो जुन व्यवस्था परिवर्तन हुन्छ, यो जुन हिन्दू राष्ट्र हुन्छ त्यो यसै नै भइहाल्छ, हुँदैन। यो दिमागबाट निकाल्दिनुस्। यदि तपाई चाहनुहुन्छ कि हिन्दू राष्ट्र होस् भने तपाईले आफ्नो शक्ति प्रदर्शन गर्नुपर्ने हुन्छ र तपाई वेट नगर्नुस् कि कुन पार्टीले तपाईको साथ दिन्छ। यदि आज कुनै पार्टीले तपाईको साथ दिन्छ भने भोलि त्यो पार्टीले तपाईसँग खेल्छ, यो दिमागमा राख्नुस्। त्यसैले तपाई स्वतन्त्र भएर, फेरि रिपिट गर्दैछु, ध्यानले सुन्नुस्, स्वतन्त्र भएर निस्किनुस् र भन्नुस् कि हामी हिन्दू हौं र हामीलाई हिन्दू राष्ट्र चाहियो। जय श्री राम मित्रहरू। हाम्रो अभियानको मूल उद्देश्य, हाम्रो अभियानको प्रमुख उद्देश्य भनेकै अब नेपालबाट, यो तपोभूमिबाट, यो हिन्दू भूमिबाट हामीले सकेसम्म कुनै पनि सनातन व्यवस्थाका अनुयायीलाई, कुनै पनि हिन्दूलाई आफ्नो श्रम बेच्नको निमित्त खाडी मुलुकमा अथवा मुस्लिम राष्ट्रमा पठाउन दिइने छैनौं भन्ने जागरुकताका साथ हामी लागि परेका छौं। हाम्रो अभियानलाई तपाईहरुले साथ दिएर सफल बनाउनु भयो भने म तपाईहरु समक्ष यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यदि हामी हाम्रो अभियानमा सफल भयौं भने निकट भविष्यमा चाँडै नै हामीले जति पनि बेरोजगार साथीहरु हुनुहुन्छ उहाँहरुलाई रोजगारीका निमित्त हामीले यही नै त्यो वातावरण सिर्जना गर्ने छौं। यसमा एउटा अझ चीज जोड्न चाहन्छु राजीव जी, यसमा अझ एउटा चीज जोड्न चाहन्छु मित्रहरु। हेर्नुस्, तपाईहरुको मनमा जुन छ कि हामी खाडी देशमा नगएर कमाउन सकिदैन, खाडी देशमा नगएर आफ्नो घर पाल्न सकिदैन, यो मात्र भ्रम हो मित्रहरु। यस्तो केही छैन। हामीले आफ्नो देशमा पनि कमाउन सक्छौं। फरेन इन्भेस्टरहरु नेपालमा आउन चाहन्छन्, फरेनका युनिभर्सिटीहरु नेपालमा आउन चाहन्छन्। तिनीहरुले मात्र भूमि चाहियो। यदि हामीले मात्र जमिन उपलब्ध गराइदियौ भने त्यो फरेन इन्भेस्टरहरु आफ्नो कर्पोरेट हाउस बनाएर, आफ्नो कर्पोरेट पार्क बनाएर, त्यो फरेन युनिभर्सिटीहरु आफ्नो एजुकेसन पार्क बनाएर यही काम गर्न पनि रेडी छन्, यही पढाउन पनि हामीलाई रेडी छन्, यही फरेनको डिग्री दिन पनि हामीलाई रेडी छन्। हामीलाई विदेश गएर पढ्नु जरुरी पनि छैन, हामीलाई विदेश गएर काम गर्न जरुरी पनि छैन। मात्र हामीले तिनीहरुलाई जमिन उपलब्ध गराउनु पर्ने छ र साथसाथै कानुनमा अलिकति लचकता हामीले तिनीहरुलाई प्रोभाइड गराउनु पर्ने छ। यदि हामी कानुनमा अलिकति लचक भयो भने ती सबै फरेन इन्भेस्टरहरु हाम्रो नेपालमा आएर काम गर्न चाहन्छन् र त्यो काम गर्नुको साथसाथै स्टार्टिङमै, सुरुवातमै कमसेकम 10,000 देखि 20,000 रोजगार सुरुवातमै आउँछ, इनिशियली मात्र आह्वान गरेर, ठीक छ। र त्यसपछि यदि हामीले काम गर्दै गयो भने आउने 4 साल या 5 सालमा हामी त्यो स्थिति विकास गर्न सक्छौं कि त्यो फरेन इन्भेस्टमेन्टबाट नै हामीले कमसेकम 5 लाख देखि 10 लाख रोजगारी हामीले क्रिएट गर्न सक्छौं। त्यो स्थिति छ। र साथसाथै मित्रहरु, हामीलाई राम्ररी थाहा छ कि हामी टेक्नोलोजिकली धेरै पछाडी छौं। यदि हामीले टेक्नोलोजीको विकास गर्यो भने, त्यो दिशातर्फ यदि हामी अगाडि भयो भने
फरेनको कामहरु जसरी इन्डियामा हुन्छ भारतमा पनि धेरै फरेनकै कम्पनीहरुको काम हुन्छ आउटसोर्स गरेर काम हुन्छ त्यो आउटसोर्स वर्कहरु हामीले नेपालमा पनि लिन सक्छौं र त्यहाँ नेपालमा पनि हामीले यो काम गर्न सक्छौं यो स्थिति हामीले क्रिएट गर्न सक्छौं र यो पोसिबल छ यो पनि म तपाईले बताउन चाहन्छु तर के छ मित्रहरु यहाँ जुन सरकार बन्द छ यहाँ जुन प्रधानमन्त्री देखि लिएर गृहमन्त्री बन्ने व्यक्तिहरु छन् ती व्यक्तिहरु यस्ता व्यक्तिहरु छन् जोसँग एकदम मतलब हुन्छ नि कि 5% पनि माइन्ड छैन कि यो जुन प्रोजेक्ट छ यो कर्पोरेट पार्कहरुको प्रोजेक्ट छ यो एजुकेसन पार्कहरुको प्रोजेक्ट छ यसलाई स्मुथली कसरी रन गर्ने भने यी पनि आइडियाहरु यी व्यक्तिहरुमा छैन र ती आइडियाहरुलाई इम्प्लिमेन्ट गर्नका लागि हामी जस्ता योद्धाहरु अगाडि आउनु पर्छ किनभने मलाई राम्ररी आइडिया छ मित्रहरु कि यो प्रोजेक्टहरु कसरी इम्प्लिमेन्ट हुन्छ किनभने म त्यही दिशातर्फ काम गर्दछु मेरो काम नै त्यही हो र यस्ता धेरै साथीहरु छन् जुन युएस मा बस्नु भएको छ अस्ट्रेलियामा बस्नु भएको छ युरोपमा बस्नु भएको छ यस्ता धेरै देशहरुमा साथीहरु बस्नु भएको छ जुन कि ती प्रोजेक्टहरुलाई नेपालमा इम्प्लिमेन्ट गर्न चाहन्छन् तर नेपाल सरकारले त्यो वातावरण दिन सकेको छैन कि ती साथीहरुले नेपालमा आएर काम गर्न बिजनेसहरु इम्प्लान्ट गर्न सकेका छैनन् ती साथीहरु पनि आउन चाहन्छन् अब कसैले पनि अब तपाई एउटा नपढे लेखेको मान्छेहरुलाई 2 घण्टा हान दिनुहुन्छ भने ती मान्छेहरु सोच्छन् कि म गरिब छु म नपढे लेखेको छु त्यो 2 घण्टा खान्छन् र घर निस्किहाल्छन् रुदा रुदै नराम्रो त त्यो ती नपढे लेखेका व्यक्तिहरुलाई पनि नराम्रो लाग्छ तर ती व्यक्तिहरुको मजबुरी छ ताकत छैन शक्ति छैन भने ती व्यक्तिहरु रोएर गइहाल्छन् तर यदि सरकारले कुनै पढे लेखेको व्यक्तिलाई यदि 2 घण्टा हान्छ भने ती व्यक्तिलाई यस्तो आत्मग्लान फिल हुन्छ मित्रहरु कि ती व्यक्तिहरुले यो सोच्छन् कि यार म यति पढे लेखेको मान्छे भएर पनि मलाई पुलिसले हान्दै छ त्यो एउटा एसएलसी पास भएको पुलिसले मलाई हान्दै छ यस्ता गतिविधिहरु मनमा खेल्छन् र ती व्यक्तिहरु आफ्नो इज्जत र सम्मान नभएकै कारण हाम्रो नेपालमा आउन चाहदैनन् यदि सरकारले त्यो इन्भाइरोमेन्ट बनायो भने सरकारले त्यो हिसाबको प्रोजेक्ट रन गर्नको लागि हामी जस्ता हिन्दू योद्धाहरुलाई अगाडि लगायो भने हामी त्यो प्रोजेक्टलाई सक्सेसफुली रन गरेर त्यो प्रोजेक्टलाई इम्प्लान्ट गरेर नेपालमा अरबौंको ट्याक्स नेपाल सरकारले बुझाउन सक्छ त्यो पनि स्थिति छ हाम्रो अभियानले रोहिंग्याहरूलाई पनि उसको देशमा फिर्ता पठाउनको निमित्त हामी पहल गरिरहेका छौं त्यसका निमित्त पनि म तपाईहरुलाई आह्वान गर्न चाहन्छु यदि तपाईहरुको छेउछाउमा नजिकमा कतै पनि कुनै रोहिंग्या बसेको यदि ठाउँ थाहा छ भने कृपया हामीलाई केही डिटेल उनीहरु बसेको भिडियोहरु केही पठाउने प्रयास गर्नु होला banloudspeaker@gmail.com मा त्यो भिडियो अथवा फोटो अथवा केही डिटेलहरु हामीलाई तपाईहरुले त्यो पठाइदिनु भयो भने हामीलाई सजिलो हुनेछ अर्को कुरो तपाईहरुलाई म के आह्वान गर्न चाहन्छु के आग्रह गर्न चाहन्छु भने तपाईहरुले यो सबै विषय हामीलाई उठाइराख्दाखेरि सबैको समाधान हामीले गर्ने जमर्को त गर्छौं त्यसमा त कुनै दुई मत छैन तपाईहरुको सहयोग बिना केही पनि सम्भव छैन त्यसका निमित्त सबै कुरामा हाम्रा ध्यान जान नजान पनि सक्छ सबै कुरामा हाम्रा सामर्थ्यले नभ्याउन पनि सक्छन् यदि तपाईहरुको त्यहाँ साथ सहयोग र समर्थन भयो भने हामी त्यसमा गर्न सक्छौं